यो हो नेपालको राजधानी काठमाडौँ। नेपालको राज्य सत्ताको मुख्य बागडोर सिंहदरबारको छेउमा पर्ने माइतीघर मण्डला। आज हो सरकारले काठमाडौँ, ललितपुर, भक्तपुर जिल्लालाई निषेधाज्ञा गरेको पहिलो दिन, भदौ 3 गते 2077 साल। सरकारले हुन त 2076 साल चैत्र 11 गतेदेखि 2077 साउन 6 गतेसम्म 4 महिना लकडाउन नगरेको होइन। लकडाउन गरिसकेपछि सरकारले फेरि जनजीवन सामान्य हुने भन्दै झन्डै 1 महिना लकडाउन खुकुलो पारेको थियो। तर बिस्तारै नेपालमा दिन 2 गुणा र रात 4 गुणाका दरले कोरोना भाइरसले आक्रमण गर्यो। स्थानीय सरकारले स्थानीय अधिकारको प्रयोग गर्दै विभिन्न ठाउँमा जहाँ जहाँ अत्याधिक रूपमा कोरोना भाइरस संक्रमित छन् त्यहाँ लकडाउन गर्ने, निषेधाज्ञा गर्ने र जनतालाई रोक्ने र जे जसरी हुन्छ त्यहाँ कोरोना भाइरसलाई नियन्त्रण गर्ने नीति अवलम्बन गरेसँगै नेपाल सरकारले राजधानीका मुख्य 3 जिल्लाहरू काठमाडौँ, ललितपुर र भक्तपुरलाई 1 हप्ताको निम्ति निषेधाज्ञा जारी गरेको छ। यही निषेधाज्ञाको पहिलो दिन संवाद डबली राजधानीका विभिन्न सडकहरू, चोक चोक, गल्ली गल्लीमा घुमेर यहाँको निषेधाज्ञाको अवस्थालाई तपाईहरूमाझ ल्याउने प्रयत्न गरिरहेका छौँ। हामी माइतीघर मण्डला, थापाथली, त्रिपुरेश्वर, टेकु, कालीमाटी, कलङ्की हुँदै नैकाप, पुरानो नैकाप र चाबेल अनि यी विभिन्न ठाउँमा चोक चोक गल्लीमा पुगेर मैतीदेवी लगायतका गल्ली गल्लीमा पुगेर यहाँको अवस्थाहरूलाई हामीले तपाईहरूमाझ देखाउने प्रयास गरिरहेका छौँ। आदरणीय दर्शकवृन्दहरू, तपाईहरूले देखिराख्नु भएको छ ती चोक चोक गल्ली गल्लीमा कोरोना भाइरससँग लड्नका निम्ति अग्र मोर्चामा खटिरहेका, फर्स्ट एसाल्टमा खटिरहेका सुरक्षाकर्मीहरू देखिराख्नु भएको छ। उहाँहरू आफ्नो ज्यानको प्रवाह नगरी देश र जनताको सुरक्षाको निम्ति चाहे भौतिक रूपमा होस्, चाहे जैविक रूपमा होस्, चाहे जुनसुकै अवस्थामा देश र जनताको अमन चयनका निम्ति खटिरहेको देख्नु भएको छ। र अहिले हामी यिनै सुरक्षाकर्मीले गरेको खटिएको अवस्था र जनताले पालना गरेका छन् कि छैनन् र यहाँका अवस्थाबारे हामी जानकारी गराउन गइरहेका छौँ। दर्शकवृन्द, अहिले विश्वमा कोरोना भाइरस 2,26,07,156 जना संक्रमण भइराख्दाखेरि 7,91,622 जनाको ज्यान लिएको छ र 1,53,22,773 जनाको निको भएर घर फर्किरहेका छन्, फर्किसकेको अवस्था छ। त्यसै गरी नेपालमा यस अवधिमा कोरोना भाइरसको 5,66,220 जनाको परीक्षण गरिराख्दा जम्मा 29,645 जना कोरोना संक्रमित भए र 17,964 जना निको भएर घर फर्के र 126 जना को कोरोना भाइरसले ज्यान लिएको यो अवस्था छ। सरकारले हुन त गत सालको चैत 11 गतेदेखि साउन 6, 2077 सम्म लकडाउन नगरेको होइन। तर सरकारले लकडाउन गर्नुपर्ने बेला गरिरहेको छैन, तर लकडाउन नगर्नु पर्ने बेला लकडाउन गर्यो भन्ने आरोपहरू खेपिराख्दा अहिले सरकारले लकडाउन गर्ने, निषेधाज्ञा गर्ने अथवा जनताहरूलाई घरभित्रै बस्न लाउने जे जस्ता काम कारबाही गरे तापनि
कोरोना भाइरस नियन्त्रणका निम्ति स्थानीय सरकारलाई त्यो अधिकार दिएको छ। त्यही अधिकार प्रयोग गरेर जहाँ जहाँ कोरोना भाइरस संक्रमण अत्याधिक छ त्यहाँ त्यहाँ निषेधाज्ञा या लकडाउन गरिरहेको छ सरकारले। त्यसैको निरन्तरता हो भदौ 3 गतेदेखि 1 हप्ताको निषेधाज्ञा काठमाडौँ उपत्यकाका जिल्लाहरूमा। सरकारले कोरोना भाइरस सम्बन्धी जे जति काम कारबाहीहरू गरिरहेको छ त्यो खासै उत्साहप्रद छैन भन्ने विशेषज्ञहरू र आम जनताहरूले सरकारको आलोचना गरिरहेका छन्। सरकारले कोरोना भाइरस नेपालमा प्रवेश गर्दै गर्दा स्वास्थ्य सामग्री ल्याउने क्रममा पनि ठूलो आलोचना खेपेको थियो। जनताको माग थियो, विशेषज्ञहरूको माग थियो, स्वास्थ्य क्षेत्रमा रहेका जानकारहरूको माग थियो कि हाम्रो छिमेकी मित्र राष्ट्र चीनले नेपाललाई आवश्यक पर्ने सम्पूर्ण स्वास्थ्यसँग सम्बन्धित सामग्रीहरू निशुल्क हामी नेपाललाई दिन्छौँ, नेपालले माग मात्र गर्नु पर्यो भन्दा, तर भनिराख्दा नेपालीहरूले सरकारले त्यही कुरा स्वीकारेर त्यो काम गर्नुपर्छ र नेपालमा सम्भावित खतरालाई रोक्नको निम्ति अग्रसरता देखाउनुपर्छ भन्दा पनि सरकारले टेरेन। तर उल्टो सरकारले विदेशबाट अरबौं ऋण लियो र त्यही ऋणबाट हाम्रै त्यही उत्तरी छिमेकी चीनबाट स्वास्थ्य सामग्री ल्याउने निर्णय गर्यो। तर त्यसमा करोडौं करोडको घोटाला गरेको र त्यस किसिमको घोटाला प्रकरणमा सरकारका उच्च ओहदाका मानिसहरू नै जिम्मेवार रहेको आलोचना पनि नखेपेको होइन, त्यस पनि खेप्यो। र सरकार प्रमुख केपी शर्मा ओलीले बीचैमा ओम्नी ग्रुपलाई सँगको सम्झौता भङ्ग गरे र अर्कै बाटो अवलम्बन गरे, नेपाली सेनालाई दिए। नेपाली सेनाले पनि त्यसमा झन् ठुलो भ्रष्टाचार गर्यो भनेर देशले अन्तिम शक्तिका रूपमा आश गरेको शक्ति नेपाली सेनालाई पनि विवादमा ल्याइयो र पछिल्लोचोटि ओम सर्जिकल लगायतका सप्लायर्सहरू, स्वास्थ्य सामग्री सप्लायर्सहरूले त्यसमा ठुलो घोटाला गरेको पुष्टि हुँदाहुँदै पनि उनीहरूलाई ओम्नी लगायतका ओम सर्जिकलहरूलाई पनि उन्मुक्ति दिइराख्दाखेरि अहिले नेपालमा विशेष गरेर तराईका जिल्लाहरूमा कोरोना भाइरसले व्यापकता दिइरहेको छ। अझ कोरोना भाइरससँग लड्नका निम्ति अग्र मोर्चामा बसिरहेका सुरक्षाकर्मीहरू, पत्रकारहरू, चिकित्सकहरूलाई कोरोना भाइरसले पहिलो निशाना बनाइरहेको छ। तर सरकारले यिनै फ्रन्ट लाइनमा बस्ने डाक्टर, सुरक्षाकर्मीहरूलाई झन् निराशा बनाइरहेको छ। कहिले ती अग्रपङ्क्तिमा रहेका दिनरात एक गरेर कोरोना भाइरससँग लडिरहेका कर्मीहरूको तलब काटिदिने त कहिले उनीहरूको बिमा नदिने भन्ने जस्ता कुराहरू सुरक्षा निकायका उच्च ओहदाका मानिसहरूले गरेको निर्णय हुन्छ। त्यस निर्णयले गर्दा ती सुरक्षाकर्मीहरूको अझै मनोबल गिरिरहेको छ। सबैभन्दा बढी सुरक्षाकर्मीहरू यसको निशाना परिराख्दा सरकारले भर्खरै मात्र नवनियुक्त नेपाल प्रहरी प्रमुखले उनीहरू योभन्दा अगाडि कोरोना भाइरसबाट सङ्क्रमित सुरक्षाकर्मीहरूले बिमा नपाउने भन्ने कुराले उनीहरूलाई निराश गरेको छ। कतिपय सुरक्षाकर्मीहरूले सरकारले घोषणा गरेको भत्ता पनि नदिएको भनेर भनिरहेका छन्। उनीहरू भन्छन् कि सरकारले आदेश गर्छ, हामीलाई निराश पनि गर्छ, आदेश मान्नै पर्यो, हामीले बोल्नु भएको छैन, बोल्यो भने जागिर जान्छ, कारबाही हुन्छ। यसरी अग्र मोर्चामा भएका सुरक्षाकर्मीहरूको भावना कसले बुझ्ने? सरकारमा बस्ने, ठुलो नेतृत्व लिने, सत्ताको बागडोर सम्हाल्ने अनि यिनीहरूलाई बचाउनका निम्ति फ्रन्ट लाइनमा जानुपर्ने तिनै सुरक्षाकर्मीहरूको
सुरक्षाको ग्यारेन्टी नगर्ने, उल्टै मनोबल गिराउने यस्तो पनि सरकार हुन्छ। त्यसैले हामी आम जनताले आवाज उठाउनुपर्छ। हामीले यो सडकमा देख्यौँ सबैभन्दा बढी सुरक्षाकर्मीहरू अग्रमोर्चामा रहेर निषेधाज्ञाको पालना गराउनका निम्ति कसिरहेका छन्। उहाँहरूले सरकारले दिएको आदेशलाई पालना गरिराख्नु भएको छ। यिनै सुरक्षाकर्मीहरूलाई निराश बनाइरहेको छ सरकारले। कयौँ सुरक्षाकर्मीहरू सामूहिक रूपमा कोरोना भाइरसको आक्रमण परेका छन् र तिनै सुरक्षाकर्मीहरूलाई बिमाको व्यवस्था पनि गरिएको थियो, स्वास्थ्य बिमा गरिएको व्यवस्था थियो। तर अहिले भर्खरै त्यो स्वास्थ्य बिमा नदिने भन्ने नवनियुक्त प्रहरी प्रमुखले भनेको कुरा सुन्दा उहाँहरू धेरै निराश हुनुभएको छ। हामीले चोक चोक गल्ली गल्लीमा हेऱ्यौँ कि यी सुनसान गल्लीमा नेपाल प्रहरी, ट्राफिक प्रहरी, सशस्त्र प्रहरी खटिएको देखिरह्यौँ। कोरोना भाइरसले उपत्यकामा दिन 2 गुणा रात 4 गुणाका दरले आक्रमण गरेपछि यो निषेधाज्ञा जारी भएको छ। तराईका विभिन्न जिल्लाहरूमा केही समय अगाडि व्यापक रूपमा कोरोना भाइरसले आक्रमण गरिरहेको थियो र सुरक्षाकर्मीहरूले लागिरहेको थियो। कोरोना भाइरसले पहिलो निशाना बनाएको थियो। कहिले भन्सारका सुरक्षाकर्मीहरूलाई सामूहिक रूपमा लागिरहेको सुनिन्थ्यो, कहिले प्रचण्डका सुरक्षाकर्मीहरूलाई कोरोना भाइरस लाग्यो भन्ने सुनिन्थ्यो, कहिले अख्तियारका कर्मचारीहरूलाई लागेको सुनिन्थ्यो, त कहिले जेल अथवा ती विभिन्न ठाउँहरूमा सुरक्षाकर्मी र त्यहाँ भएका कैदी बन्दीहरूलाई पनि कोरोना भाइरस लागेको भन्ने सुन्नमा आउँथ्यो। तर पनि सरकार त्यति तातेको थिएन। अहिले पछिल्लोचोटि काठमाडौँमा व्यापक रूपमा कोरोना भाइरसको सङ्क्रमण भएपछि उच्च अहोदाका मन्त्रीहरू, ठुला नेताका वरिपरिका मानिसहरूलाई पनि कोरोना भाइरसले आक्रमण गरेपछि चिन्ता व्यक्त गर्दै उनीहरूले काठमाडौँ उपत्यकालाई पनि निषेधाज्ञा जारी गरेका छन् र यसलाई नियन्त्रण गर्नको निम्ति आफूलाई लाग्यो भने मात्र त्यसमा चनाखो हुने, अरू त मतलबै भएन भनेर सरकारमा रहेका सत्तासीनहरू सत्ता जोगाउनको निम्ति ध्यान दिइरहेको अवस्था र प्रतिपक्षमा रहेको सत्तामा कसरी जाने भन्ने ध्याउनमा लाग्ने, अझ सत्तासीन पार्टीकै एउटा पक्ष सत्तामा कसरी जाने भन्ने विवाद गरिराख्ने र अर्को टिकाउने कसरी भन्ने विवादमा उल्झन गर्ने हाम्रो देशको दुर्भाग्य हो। विश्वको शक्ति राष्ट्र रुसका प्रमुख भ्लादिमिर पुटिन आफै नै कोरोना भाइरसलाई उपचार गर्न हिँडेको देखिन्छ। कोरोना भाइरसमा लागेका उपचार गराउन खटिएका ती डाक्टर अनि सुरक्षाकर्मीहरूलाई हौसला बढाउन आफै फिल्डमा उत्रिएको देखिन्छ र प्रयोगशालामा रोग नियन्त्रणको निम्ति भ्याक्सिन पत्ता लगाउनलाई ल्याब टेक्निसियनहरूलाई, रिसर्चरहरूलाई हौसला बढाउन गएको देखिन्छ। चाइनाको राष्ट्रपति सी जिनपिङ आफै नै भ्लादिमिर पुटिन जस्तै फिल्डमा उत्रिएको देखिन्छ र त उहाँहरूले भ्याक्सिन तयार गरिसक्नु भएको छ। हामीलाई गर्व छ, हाम्रा मित्र राष्ट्रहरूले आज यो किसिमको छलाङ मारिराख्नु भएको छ, कोरोना भाइरसको युद्धमा अगाडि बढिराख्नु भएको छ र चीन र रुसले नेपाललाई कोरोना नियन्त्रणका निम्ति भ्याक्सिन फ्रीमा दिने भन्ने कुरा पनि आइरहेको छ। आशा गरौँ त्यो कोरोना भाइरस साँच्चीकै अब कमजोर हुँदै गएको छ र कोरोना भाइरसलाई सिद्ध्याउन अथवा नियन्त्रण गर्नका निम्ति भ्याक्सिन साँच्चीकै बनिसकेको छ र त्यो नेपालसम्म आओस्। नेपालका सत्तासीनहरू, सरकारमा रहेका मानिसहरूले आफ्नो मात्र दुनु सोझ्याउने भन्दा पनि आफ्ना वरिपरिका आसेपासे आफन्तहरूलाई मात्र बचाउने, जोगाउने उनीहरूको चिन्ता मात्र होइन कि देश र जनताकै निम्ति भन्ने उनीहरूको घैँटोमा घाम लागोस् र उनीहरूले हिजो जस्तो भ्रष्टाचार गर्नको निम्ति या जुनसुकै आरोप लगाइए जस्तै जुनसुकै सोच र विचारका कारण उनीहरूले सित्तैमा आउने
अनुदान पनि लिएनन्, स्वास्थ्य सामग्री पनि लिएनन्। तर अब लिउन् र अब भ्याक्सिन फ्रीमा दिन्छु भनेको सही हो भने त्यो पनि लिने वातावरण बनोस् र देश र जनताका निम्ति सोचुन् र यिनीहरू भविष्यमा वैकुण्ठवास हुने वातावरण मिलाउन्। अब देव हो सबै पनि सिधै जाउँ। दिउँसो भयो क्या ल यहाँनिर यो पसलमा नम्बर छ कि खै? दिपा सिंह ज्वेलर्स पल्लोमा होला नम्बर।